नमस्कार, तपाईहरुलाई 3 पोइन्ट युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङको भ्यालु एडेड ट्याक्सको न्युमेरिक प्रब्लम लिएर आएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ। यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लेट्स स्टार्ट। यो 2073 को क्वेशन ओल्डको क्वेशन रहेको छ। एन इम्पोर्टर इम्पोर्टेड सर्टेन गुड्स पेइङ रु 5650 इन्क्लुसिभ भ्याट भन्छ। एउटा इम्पोर्टरले सामान खरिद गरे रहेछ 5650 रुपैयाँ तिरेर, भ्याट पनि समावेश भए रहेछ यसमा। हि इन्कर्ड क्यारिङ एक्सपेन्सेस रु 500 एन्ड सोल्ड देम टु अ रिटेलर चार्जिङ 10% मार्जिन अन कस्ट। उसले रिटेलरलाई बेचेछ 10% नाफा खाएर र उसको क्यारिज एक्सपेन्सेस भए रहेछ 500। द रिटेलर सोल्ड गुड्स टु द कन्ज्युमर चार्जिङ 15% मार्जिन अन कस्ट। उसले 15% नाफा खाएर चाहिँ कन्ज्युमरलाई बेचेछ। विथ रु 400 एट सेलिङ एक्सपेन्सेस देयर अन भन्छ। त्यसमा चाहिँ 400 सेलिङ एक्सपेन्सेस पनि रहेछ। रिक्वायर्डमा के भने कस्ट प्राइस अफ द कन्ज्युमरले उक्त सामान कतिमा किनेको थियो। अनि बीमा सोध्छ भ्याट पेएबल टु द गभर्मेन्ट एट इच स्टेट भन्छ। प्रत्येक स्टेटले भ्याट कति कति पेड गरेको थियो गभर्मेन्टलाई त्यो निकाल्नु भने। ल अब सोलुसनतिर जान्छौँ। सुरुमा हामीले च्यानल लेख्नुपर्छ। वस्तु कहाँबाट उपभोक्तासँग पुग्यो। सुरुमा इम्पोर्टरले इम्पोर्ट गर्यो, त्यसपछि इम्पोर्टरले रिटेलरलाई सामान बिक्री गरिरहेछ यहाँनिर, त्यसपछि रिटेलरले कन्ज्युमरलाई उपभोक्तालाई सामान बिक्री गरे। सुरुमा रिटेलरले कतिमा किनेको छ भन्दाखेरि 5650 मा। यसमा भ्याट समावेश छ, त्यही भएर हामीले सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेर यहाँ 5650 राख्यौँ। अब हामीलाई उसले भ्याट कति तिर्यो थाहा भएन, यसको लागि हामीले फर्मुला प्रयोग गर्नु पर्यो। वर्किङ नोट 1 मा गएर सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट पनि चाहियो हामीलाई। भ्याट तिर्नुभन्दा पहिला कति मूल्य थियो र भ्याट कति लाग्यो भन्ने कुरा निकाल्नु पर्यो। पहिला हामीले भ्याट तिर्नुभन्दा पहिला कति थियो उक्त सामानको मूल्य त्यो निकाल्नु पर्यो। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट इक्वल टु सेलिङ प्राइस इन्क्लुडिङ भ्याट समावेश भएको मूल्य डिभाइड बाई 113। यो भनेको 100% हुन्छ जहिले पनि, र यसमा 13% जोडेर कति भएको 113% भएको हो। यो इन्टु 100 हामीले 100% को निकाल्नु पर्ने भएर यो सेलिङ प्राइस निकाल्ने भएर 100 ले गुणन गरेको। 5650 डिभाइड बाई 113 इन्टु 100 गर्दा कति आयो 5000 आयो। 5000 लाई हामीले कहाँ लेख्छौँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेर अथवा कस्ट प्राइस भनेर दुईटै छ। यसले चाहिँ भ्यालु एड गरेको छैन। अब इम्पोर्टरले के गर्नु पर्यो रिटेलरलाई सामान बेच्नु पर्यो। 5000 को सामान उसले चाहिँ के भन्छ 10% नाफा खाएर र क्यारिज एक्सपेन्सेस 500 जोडेर चाहिँ केलाई बेच्छ रिटेलरलाई बेच्छ भनेपछि अब वर्किङ नम्बर 2 क्याल्कुलेसन अफ भ्यालु एडेड बाई इम्पोर्टरले कति भ्यालु एड गर्यो त। भ्यालु एडेड बराबर फर्मुला के हुन्छ एडिसनल कस्ट भनेको 500 लाग्छ जुन यो 500 अनि प्लस प्रफिट नाफा उसले कति खायो त है। अब प्रफिट निकाल्नु पर्यो। वर्किङ नोट नम्बर 3 प्रफिट इज इक्वल टु कस्ट प्राइस, सामानको मूल्य कति हो त्यसमा क्यारिङ कस्ट जोडेर डिभाइड बाई 100 माइनस प्रफिट। 100 बाट कति % प्रफिट खाया छ त त्यो घटाउने अनि मल्टिप्लाई बाई प्रफिट नाफाले नै गुणन गर्ने। 5000 को सामान हो उसले बेच्न लाग्यो इम्पोर्टरले 5000 प्लस उसले कति जोडेको छ क्यारिङ एक्सपेन्सेस 500 रुपैयाँ जोडेको छ डिभाइड बाई 100 माइनस नाफा कति खाएर बेचेको छ उसलाई 10% नाफा खाएको छ भने माइनस 10 अनि गुणन पनि 10 बराबर 5500 डिभाइड बाई 90 मल्टिप्लाई 10 इज इक्वल टु 611। उसको प्रफिट कति रहेछ 611 रहेछ। अब हामीले यो भ्यालुलाई कहाँ लग्ने माथि लगेर एड गर्नु पर्यो प्रफिटमा। एडिसनल कस्ट 500 लेखिसकेका छौँ हामीले यहाँ माथिबाट। अब त्यसमा
611 प्रफिट जोड्नु पर्यो गर्दाखेरि कति आयो 11,111 आयो। उसले जम्मा कति भ्यालु एड गरेर रहेछ 11,111 रुपियाँ 1,111 रुपियाँ। अनि यस्तै गरेर नि हामीले रिटेलरको निकाल्नुपर्छ। हामीले यो एमाउन्टलाई लगेर कहाँ राख्यौँ एडेड भ्यालुमा राख्यौँ। अनि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, भ्याट तिर्नुभन्दा पहिले उसको सामानको मूल्य कति छ 5,000 प्लस 1,111 गर्दा 6,111। अब यो 6,111लाई कहाँ के गर्ने हामीले यहाँ ल्याउने रिटेलरले यतिमा किनेको छ 6,111मा। अब 6,111मा उसले चाहिँ बेच्नुपर्ने भयो कसलाई कस्टमरलाई बेच्दाखेरि के गर्यो उसले फेरि भ्यालु एड गरे 15% नाफा गएको छ कस्टमा। अनि 400 रुपियाँ चाहिँ के सेलिङ एक्सपेन्सेस भनेको छ है। अब फेरि सेम फर्मुला लाउनु पर्यो भ्यालु एडेड इज इक्वल टु एडिसनल कस्ट प्लस प्रफिट निकाल्न कस्ट प्राइस। रिटेलरको कस्ट प्राइस कति हो 6,111 रुपियाँ। अनि क्यारिङ कस्ट भनेको यही सेलिङ एक्सपेन्सेस 400 रुपियाँ डिभाइड बाई 100 माइनस प्रफिट कति खाएको छ उसले 15% खाएको छ हो कि नै। 15% 100 माइनस 15 मल्टिप्लाई बाई प्रफिट कति छ 15 छ। 15 मल्टिप्लाई गर्दा कति आउँछ 1,149 1149 रुपियाँ आउँछ। त्यसमा हामीले के जोड्ने अब एडिसनल कस्ट 400 रुपियाँ जोड्दा कति भयो हाम्रो भ्यालु एडेड 1,549 रुपियाँ। अब सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट नतिर्दै उक्त वस्तुको बिक्री मूल्य कति छ 6,111 प्लस 1,549 गर्दा 7,660 रुपियाँ। अब हामीले यो तीनटा भ्याट त भ्यायौँ। अब हामीले भ्याट क्यालकुलेसन गर्नु पर्यो। सुरुबाट गरौँ। अब सुरुको हामीले यो पहिले निकालिसक्यो। सेकेन्डको इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि कति भ्याट तिरेको छ त रिटेलरले इम्पोर्टरलाई कति भ्याट तिर्यो 611को 6,111को 13% बराबर कति हुन्छ 794 रुपियाँ 794 रुपियाँ भ्याट तिरेको रहेछ। अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट सहित जोडेर उक्त वस्तुको मूल्य कति भयो 6,111 प्लस 794 बराबर 6,905 रुपियाँ। अब गभर्मेन्टलाई कति तिर्यो त भन्दाखेरि माथिको 650बाट 794 घटाएर जति बच्यो त्यति चाहिँ उसले गभर्मेन्टलाई तिर्यो भन्दा 144 रुपियाँ चाहिँ के गरेछ उसले गभर्मेन्टलाई तिरेछ। अनि अर्को आयो रिटेलर अब कन्ज्युमरले कति भ्याट तिर्यो त 7,660को सामान किन्दाखेरि उसले 996 रुपियाँ भ्याट तिर्यो। भ्याट तिरिसकेपछि उसको जम्मा सामानको मूल्य कति भयो 7,660 प्लस 996 गर्दा कति हुन्छ 8,656 रुपियाँ। अब उसले गभर्मेन्टलाई चाहिँ कति ट्याक्स तिर्यो भन्दाखेरि 996 माइनस 794 गर्दा 202 रुपियाँ गभर्मेन्टलाई ट्याक्स तिर्यो है। लास्टमा यो सबैको एमाउन्ट चाहिँ कहाँ आउने हो सबैको यो भ्याट कसले तिर्ने हो कन्ज्युमरले तिर्ने हो। अब हामीलाई सोधेको छ कस्ट प्राइस अफ द कन्ज्युमर उपभोक्ताले सामान कतिमा किन्यो भन्दाखेरि यो हाम्रो छ नि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट 8,656 रुपियाँ। यही सीमा होइन सामान किने उपभोक्ताले यही एमाउन्ट कहीँ लेख्ने यहाँ लेख्ने 8,656 रुपियाँ। अनि बीमा छ भ्याट पेबल टु द गभर्मेन्ट एट इच स्टेज। प्रत्येक स्टेजमा चाहिँ कति ट्याक्स तिरेको छ। इम्पोर्टरले सामान खरिद गर्दा कति ट्याक्स तिर्यो 650 तिर्यो। त्यसपछि इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि कति तिर्यो 144 रुपियाँ तिर्यो र रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि कति तिर्यो 202 रुपियाँ तिर्यो। यो सबै ट्याक्स चाहिँ खासमा कसले तिरेको हो भन्दाखेरि कन्ज्युमरले। अन्तिम उपभोक्ता जो हो यो सबैको यो ट्याक्स भ्याटको सबै भार कसमा पर्छ अन्तिम उपभोक्ताकोमा पर्छ। नेक्स्ट क्वेसन रहेको छ TU 2071 2071 सालमा सोधेको क्वेसन छ। अ म्यानुफ्याक्चरर प्रोड्युस एन आर्टिकल एट अ कस्ट अफ ₹5,000 भन्छ। एउटा म्यानुफ्याक्चररले एउटा आर्टिकल उत्पादन गरेर रहेछ जसको लागत चाहिँ कति छ 5,000 छ। भ्याट अन मेटेरियल वाज 0 मेटेरियल कस्ट चाहिँ 0 छ
भ्याट लाग्दैन, मेटेरियल किन्दाखेरि 0 लाग्दैन, भ्याट लाग्दैन। द प्रोडक्टर सोल्ड टु इट टु अ होलसेलर चार्जिङ 10% प्रफिट अन कस्ट भन्छ। उक्त उत्पादकले उक्त आर्टिकल चाहिँ कसलाई बेच्यो? होलसेलरलाई बेच्यो, 10% नाफा खाएर, कस्टमा 10% नाफा खाएर बेच्यो। द होलसेलर इन्कर्ड ₹500 एज क्यारिङ कस्ट एन्ड सोल्ड टु अ रिटेलर चार्जिङ 10% प्रफिट अन सेल्स भन्छ। त्यसपछि उक्त होलसेलरले 500 क्यारिङ कस्ट र 10% नाफा खाएर के गर्यो? रिटेलरलाई बेच्यो भन्छ। केमा नाफा खाएको? सेल्समा, विक्रय मूल्यमा नाफा खाएर रिटेलरलाई बेच्यो। अब यहाँ के भने? पर्चेजिङ प्राइस अफ रिटेलर इन्क्लुडिङ भ्याट भन्छ। रिक्वायरमेन्टमा के छ? रिटेलरले उक्त सामान कतिमा किन्यो भ्याट सहितको एमाउन्ट लेख्नु पर्यो। यहाँ सुरुमा के दिएको छ हामीले त्यो लेख्नु पर्यो। च्यानलहरू, आर्टिकल प्रोड्युस, सुरुमा आर्टिकल प्रोड्युस गर्छ, उत्पादन गर्छ कसले? प्रोडक्टरले है। प्रोड्युसर टु होलसेलर, प्रोड्युसरले के गर्छ? होलसेलरलाई बिक्री गर्छ। सेकेन्डमा त्यही भनेको छ हामीलाई क्वेसनले। अनि थर्डमा के गर्छ? होलसेलरले रिटेलरलाई बिक्री गर्दछ। अब कस्ट हेरौँ। आर्टिकल प्रोड्युस गर्नलाई कति खर्च लाग्ने रहेछ? 5000। आर्टिकल उत्पादन गर्नको लागि कति लाग्ने रहेछ? 5000 रुपियाँ लाग्ने रहेछ है। अनि उसले सुरुमा चाहिँ भ्याट तिर्दैन भन्छ। सुरुमा यसले भ्याट तिर्दैन, त्यही भएर हामीले निल लेख्यौँ है, भ्याट नतिर्ने भएर निल। अनि सेकेन्डमा छ प्रोड्युसर टु होलसेलर, उत्पादकले होलसेलरलाई बिक्री गर्यो 10% नाफा खाएर कस्टमा। यो 5000 को 10% नाफा खाएर के गर्यो? उसले होलसेलरलाई बिक्री गर्यो। 5000 को 10% नाफा खाँदा 5000 को 10% कति भयो? 500 भयो। 5000 को 10% कति भयो? 500 भयो है। अनि सेलिङ प्राइस कतिमा बिक्री गर्यो भन्दाखेरि 5000 प्लस 500। 5000 उसको उत्पादन लागत थियो र 500 रुपियाँ के गर्यो? नाफा खाएर 5500 मा उसले बिक्री गर्यो। अब उक्त 5500 चाहिँ के हो? होलसेलरले किनेको। अब होलसेलरले के गर्नु पर्यो? रिटेलरलाई बिक्री गर्नु पर्यो। रिटेलरलाई बिक्री गर्दा के भनेको छ उसले? 500 रुपियाँ क्यारिङ कस्ट लाग्यो रे। त्यसपछि चाहिँ 10% नाफा खायो सेल्समा, विक्रय मूल्यको 10% नाफा खाएछ। अब हामीले के गर्नु पर्यो? उक्त होलसेलरले कति नाफा खायो त, कति भ्यालु एड गर्यो त भनेर निकाल्नु पर्यो। सुरुमा क्यालकुलेसन अफ भ्यालु एडेड बाई इम्पोर्टर, यो इम्पोर्टर होइन, यहाँ होलसेलर हुनु पर्ने हो, इम्पोर्टर भएर रहेछ। भ्यालु एडेड बराबर सूत्र छ एडिसनल कस्ट प्लस प्रफिट। हामीले पहिलेदेखि पढेर आएका छौँ, एडिसनल कस्ट प्लस प्रफिट। अनि प्रफिट निकाल्नु पर्यो। एडिसनल कस्ट त हामीलाई दिएको छ क्वेसनमा 500 रुपियाँ भनेर है। अब प्रफिट निकाल्नु पर्यो। कस्ट प्राइस उसले सामान कतिमा किनेको हो प्लस क्यारिङ कस्ट, क्यारिङ कस्ट कति लागेको छ र डिभाइड बाई 100 माइनस प्रफिट मल्टिप्लाई प्रफिट पर्सेन्ट इक्वल टु 5500 मा उसले सामान किने रहेछ प्लस 500 रुपियाँ चाहिँ उसको के लाग्छ? क्यारिङ कस्ट लाग्छ। यो माथिको 500 क्वेसनमा दिएको छ। डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट, उसले कति प्रफिट खाएको? सेल्समा 10% प्रफिट खाएको छ। मल्टिप्लाई बाई जति पर्सेन्ट प्रफिट खाएको त्यसैले मल्टिप्लाई गर्ने इक्वल टु 6000 डिभाइड बाई 90 मल्टिप्लाई 10 गर्दा कति आउँछ? 667, 667 रुपियाँ आउँछ। अब हामीले उक्त यो अमाउन्ट कहाँ लगेर राख्ने हो? प्रफिट भन्ने। 500 प्लस 667 इक्वल टु 1167। हामीले अब यो 1167 लाई कहाँ राख्नु पर्यो? भ्यालु एडेड भ्यालु भन्ने। यहाँ होलसेलरले रिटेलरलाई बेच्दा कति भ्यालु एड गर्यो भन्दा 1167 रुपियाँ। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट, भ्याट नतिर्दै उक्त वस्तुको विक्रय मूल्य कति छ? 6667। 5500 प्लस 1167 गर्दा 6667। हामीले सुरुको 3टा लेभल पार गऱ्यौँ। अब नेक्स्ट भ्याट, सेलिङ प्राइस र भ्याट पेबल टु गभर्मेन्ट। सुरुमा अब भ्याट तिर्नु पर्यो। सेलिङ प्राइसको 13% के लाग्छ? जहिले पनि भ्याट लाग्छ नेपालमा सेलिङ प्राइसको 13% भ्याट लाग्छ। 5500 को 13% कति हुन्छ? 7150।
अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, भ्याट समावेश भएपछि उक्त वस्तुको मूल्य कति भयो? 5,500 प्लस 715 गर्दा 6,215। अनि त्यसपछि उसले प्रोड्युसरले चाहिँ गभर्मेन्टले कति ट्याक्स तिर्यो? 715 रुपियाँ। है नेक्स्ट अब होलसेलरले अब भ्याट काट्नु पर्यो है। 6,667 रुपियाँको 13% भ्याट कति हुन्छ? 8,667 रुपियाँ हुन्छ। 867 रुपियाँ हुन्छ। अनि बिक्री मूल्य समावेश भयो, भ्याट समावेश भइसकेपछिको बिक्री मूल्य कति भयो? 6,667 प्लस 867 गर्दा 7,534 रुपियाँ। र उसले गभर्मेन्टले कति ट्याक्स तिर्यो? 152 रुपियाँ। यिन दुईटा जोड्दाखेरि कति भयो? 867 रुपियाँ। यो एमाउन्ट र यो एमाउन्ट जहिले पनि बराबर हुनुपर्छ, नत्र हाम्रो हिसाब मिल्दैन। यहाँ पनि बराबर छ, यो पनि बराबर छ। यो भ्याट कसले तिरेको भन्दाखेरि रिटेलरले तिरेको। अब क्वेसनमा सोधेको थियो रिक्वायरमेन्टमा पर्चेजिङ प्राइस अफ रिटेलर, रिटेलरको पर्चेजिङ प्राइस कति हो भ्याट समावेश भएको भन्दा यहाँ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, होलसेलरले रिटेलरलाई कतिमा बेचेको थियो? 7,534 रुपियाँमा। यही नै रिटेलरको सेलिङ प्राइस हुन्छ। अनि अर्को हेरौँ, यो अहिलेको एक्जाममा आउन सक्ने एकदम इम्पोर्टेन्ट क्वेसन हो, एडिसनल क्वेसन, ध्यान दिएर हेर्नु होला। एन आर्टिकल पासेस थ्रु टु सक्सेसिभ ह्यान्ड्स बिफोर रेसिङ टु द फाइनल कन्ज्युमर। एउटा आर्टिकल चाहिँ एउटा आर्टिकल चाहिँ उत्पादन भएपछि दुईवटा स्टेप भएर चाहिँ कहाँ पुग्ने रहेछ? अन्तिम उपभोक्तासँग पुग्ने रहेछ। इच अफ दिस सेलर्स मेड अ प्रफिट अफ 20% अन देयर आउटले। एकले अर्कोलाई बेच्दाखेरि चाहिँ 20% नाफा हान्ने रहेछ अरे, 20% नाफा हान्ने रहेछ एउटाले अर्कोलाई बेच्दाखेरि। द कन्ज्युमर पेड रु 792 एज भ्याट अन पर्चेज भन्छ। लास्टमा कन्ज्युमरले किन्दाखेरि 792 भ्याट तिर्छ भन्छ है। 792 रुपियाँ के गर्ने रहेछ? भ्याट तिर्ने रहेछ। अनि रिक्वायरमेन्ट एमा सोधेको ओरिजिनल कस्ट प्राइस, सुरुको मूल्य कति थियो? बीमा एमाउन्ट अफ प्रिपेड भ्याट बाई 2 सेलर्स भन्छ। अनि दुईटा सेलरले चाहिँ कति कति भ्याट तिरे त त्यो कुरा सोधेको। अनि सुरुमा हामीले च्यानल गराउनु पर्यो, दुईवटा स्टेज भएर जान्छ भने कि नि। सुरुमा प्रोड्युसरले कसलाई बेच्छ? रिटेलरलाई बेच्छ, रिटेलरले के गर्छ? कन्ज्युमरलाई बेच्छ। दुईवटा भयो, दुई स्टेज भयो। अब हेर्नुहोस्, हाम्रो यो कत्नको एमाउन्ट हो भन्ने कुरा सुरुमा हामीले जान्नुपर्छ। कन्ज्युमर पेड 792 भ्याट अन पर्चेज भन्यो, 792 रुपियाँ भ्याट तिर्छ भनेपछि कहाँ गयो? रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि हो कि नै 792 तिर्ने हो। यत्न भ्याट 13% भन्नेमा 792 रुपियाँ राख्नु पर्यो। अब हामीलाई चाहियो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट। यो कति पैसाको हो त? कति पैसाको 13% चाहिँ 792 हुन्छ भन्नु चाहियो। त्यसको लागि हामीले के गर्नु पर्यो? वर्किङ नोट गर्नु पर्यो। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट अफ द रिटेलर, हेर्नुहोस्, इक्वल टु भ्याट पेड बाई कन्ज्युमर, कन्ज्युमरले कति भ्याट तिर्यो, डिभाइड बाई रेट अफ भ्याट, भ्याटको रेट कति हो? मल्टिप्लाई 100। कन्ज्युमरले कति तिर्या? 792 रुपियाँ तिरेको छ। त्यसपछि भ्याटको रेट कति छ? 13% हुन्छ, नेपालमा जहिले 13% छ है। अनि मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ? 6,092 रुपियाँ 31 पैसा आयो। यो हाम्रो के हो? भ्याट नतिर्दैको पैसा हो, 6,092 रुपियाँ 31 पैसा। अब फेरि हामीलाई चाहियो उसले चाहिँ 20% नाफा खाएर चाहिँ बेच्छ भन्छ, प्रत्येकले 20% नाफा खाएर बेच्छ अरे भनेपछि अब यो भनेको कति पर्सेन्ट हो? 120% हो। मतलब यो कस्ट प्राइस भनेको 100%। अनि यसमा चाहिँ भ्यालु एडेड कति भयो? 20%। 20% भएर यिनी दुईटा जोड्दा कति भयो? यो भनेको
कस्ट प्राइस र भ्यालु एडेड भ्यालुको जोडफल हो, योगफल। त्यही भएर हामीले के गर्नु पर्यो, 120 ले भाग गर्नु पर्यो यसलाई। कस्ट प्राइस इज इक्वल टु सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट। भ्याट नतिर्दैको बिक्री मूल्य डिभाइड बाई 100 प्लस प्रफिट पर्सेन्ट मल्टिप्लाई बाई 100 इज इक्वल टु हाम्रो कति छ सेलिङ प्राइस, भ्याट नतिर्दै 6092 रुपियाँ 31 पैसा छ, हामीले भर्खर निकालेको वर्किङ नोट गरेर, वर्किङ नोट नम्बर 1 मा। अनि 100 प्लस कति प्रफिट खान्छ भने यहाँ प्रत्येक स्टेजमा 20% प्रफिट खान्छ भने, त्यही भएर 100 प्लस 20 मल्टिप्लाई बाई 100 इज इक्वल टु 5076.93 मतलब 5076 रुपियाँ 93 पैसा चाहिँ के रहेछ उसको रिटेलरको कस्ट प्राइस रहेछ। यस्तै गरेर हामीले माथि प्रोड्युसर टु रिटेलर, प्रोड्युसरले बेच्दाखेरि चाहिँ कति भ्यालु एड कति नाफा खायो भन्ने कुरा नि यही फर्मुला प्रयोग गरेर निकाल्छौँ। अब हाम्रो आयो कस्ट प्राइस आयो 5076.93। अब यसको 20% कति हुन्छ 1015.38 अथवा हजुरहरूले 6092.31 बाट 5076.93 घटाएर 1015.38 पनि लेख्न सक्नुहुन्छ। अनि यो भनेको के हो, रिटेलरको बिक्री मूल्य खरिद मूल्य हो, मतलब प्रोड्युसरको बिक्री मूल्य, सेलिङ प्राइस अफ प्रोड्युसर यहाँ लेख्यौँ हामीले। अब यसको सेम फर्मुला बिक्री गर्नुभन्दा पहिलेको मूल्य भ्याट लाग्नुभन्दा पहिलेको मूल्य लेख्ने यहाँ 5076.93 डिभाइड बाई 100 प्लस 20 मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ 4230.78 मतलब 4230.78 रुपियाँ आउँछ। अब हामीले भ्याट निकाल्नु एडेड भ्यालु निकाल्नु पर्यो, यसको 20% अथवा सेलिङ प्राइस माइनस कस्ट प्राइस गरेर के गर्छौँ भ्याट निकाल्छौँ, एडेड भ्यालु निकाल्छौँ। यो नै प्रोड्युसरको के हो कस्ट प्राइस हो। अब हामीले निकाल्नु पर्यो भ्याट निकाल्नु पर्यो। प्रोड्युसरले कति भ्याट तिरेको थियो त 5076.93 को 13% 660 रुपियाँ, अनि भ्याट सहितको मूल्य कति थियो 5736.93 मतलब 5076.93 मा 660 जोडेर कति आयो 5736 आयो। अनि गभर्नमेन्टलाई कति तिर्यो, जति आफूले सुरुमा तिरेको थियो त्यो सबै के गर्यो गभर्नमेन्टलाई तिर्यो। भ्याट जति सुरुमा जति उठाएको थियो त्यो सबै के गर्यो उसले सरकारलाई तिर्यो। अब सेकेन्ड आयो उपभोक्ताले कति तिर्न पर्यो उसलाई भ्याट भन्दा रिटेलरलाई भन्दाखेरि 7992 रुपियाँ। 660 त ऊ रिटेलरले पहिले तिरिसकेको छ गभर्नमेन्टलाई। अब रिटेलरले कन्ज्युमरले तिर्नु पर्यो है। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ कति भयो 6092.31 मा 792 जोड्दा कति भयो 6884.31। अब हामीले अब बाँकी 660 मा 792 घटाएर जति रकम आउँछ त्यो चाहिँ के गर्ने हो गभर्नमेन्टलाई जाने हो। किन भन्दाखेरि 660 रुपियाँ त तिरिसकेको छ, रिटेलरले सामान खरिद गर्दाखेरि 660 रुपियाँ के गरिसक्यो तिरिसकेको छ। कसलाई दिएको छ मतलब सुरुमा प्रोड्युसरले 660 रुपियाँ तिर्यो सरकारलाई यो सामानको भ्याट घटाएर। ल यो भ्याट सहितको यो सेलिङ प्राइस चाहिँ के गर्यो उसले रिटेलरले यसमा सामान किन्यो, यही मूल्यमा चाहिँ सामान किन्छ। अनि यही मूल्य यो मूल्य बराबरको पैसा त तिर्छ उसले सरकार रिटेलरले। त्यसपछि आफूले तिरेको पैसा कहाँबाट उठाउने भन्दाखेरि उसले के गर्छ कस्टमरबाट उठाउँछ, कन्ज्युमरबाट, लास्ट अन्तिम उपभोक्ताबाट। अन्तिम उपभोक्ताबाट उठाउँदाखेरि उसले यहाँ केही पर्सेन्ट त नाफा खाएको छ, नाफा खाएपछि त केही पर्सेन्ट फेरि तिर्नु पर्यो सरकारलाई ट्याक्स भ्याट। त्यही भएर यहाँ 132 रुपियाँ बढी आएको। ल अब सुरुमा के छ ओरिजिनल कस्ट प्राइस भन्छ। ओरिजिनल कस्ट प्राइस कति थियो यही माथिको सुरुमा जति आयो त्यही 4230 रुपियाँ 78 पैसा। अनि एमाउन्ट अफ
प्रिपेड भ्याट बाई 2 सेलर्स, दुईटा सेलरले कति कति भ्याट तिर्यो त भन्दाखेरि प्रोड्युसरले कति तिर्यो 660 रुपियाँ तिर्यो, रिटेलरले कन्ज्युमरलाई बेच्दा 125 रुपियाँ तिर्यो। अनि अर्को रहेको छ द टोटल एमाउन्ट अफ भ्याट रु 30,000 अन सिरिज अफ डिलिङ पासिङ थ्रु 4 डिफरेन्ट स्टेजेस and each of them make a profit 20% on selling price। एउटा सामान किन्दाखेरि चाहिँ अन्तिम उपभोक्ताले एउटा सामानको टोटल भ्याट मूल्य चाहिँ 30,000 हुन्छ अरे। एउटा सामानको भ्याट टोटल भ्याट कति हुने रहेछ 30,000 हुने रहेछ। यो सामान चाहिँ 4वटा स्टेज भएर लास्टमा उपभोक्तासँग पुग्ने रहेछ। अनि प्रत्येक स्टेजले एकले अर्कालाई बेच्दाखेरि 20% सेलिङ प्राइसको नाफा खाने रहेछ। सेलिङ प्राइसको 20% के गर्ने रहेछन् नाफा खाने रहेछन्। कम्प्युट द कस्ट price of a different stage and also find out amount VAT collected by the government at different stages भन्छ। अब हामीले निकाल्नु पर्यो कस्ट प्राइस कति हो उक्त सामानको र प्रत्येकले कति कति भ्याट तिरे त सरकारले। त्यसको लागि हामीले सुरुमा च्यानल गराउनु पर्यो। 4वटा स्टेज भने सुरुमा इम्पोर्टेड प्राइस, सुरुमा वस्तु खरिद गर्दा प्राइस कति लाग्यो, त्यसपछि इम्पोर्टरले केलाई बेच्यो म्यानुफ्याक्चररलाई बेच्यो, त्यसपछि म्यानुफ्याक्चररले होलसेलरलाई बेच्यो, होलसेलरले रिटेलरलाई बेच्यो, लास्टमा रिटेलरले कन्ज्युमरलाई बेच्यो। भनेपछि यहाँ 4वटा स्टेज भयो कि नै 1 2 3 4 4वटा डिफरेन्ट स्टेज भयो। अनि लास्टमा भनेको छ टोटल भ्याट एमाउन्ट चाहिँ कति हुन्छ 30,000 हुन्छ भने। टोटल भनेको यही होइन 30,000। यो भनेको के हो अन्तिम उपभोक्ताले तिरेको भ्याट मूल्य, मतलब अन्तिम उपभोक्ताले सामान किन्दाखेरि कति तिर्छ 30,000। यो मूल्य यही नै हो 30,000 है। यताको मूल्य के हो यही हो लास्टमा उपभोक्ताले तिर्ने। अब हामीले यसको आधारमा के गर्नु पर्यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट निकाल्नु पर्यो। त्यसको लागि फर्मुला भ्याट पेबल बाई कस्ट कन्ज्युमर डिभाइड बाई रेट अफ भ्याट मल्टिप्लाई 100। कन्ज्युमरले कति भ्याट तिरेको छ भन्दाखेरि 30,000 तिरेको छ, भ्याटको रेट कति हो 13% हो, अनि मल्टिप्लाई बाई 100 गर्ने। 30,000 डिभाइड बाई 13 मल्टिप्लाई 100 गर्दा कति आउँछ 2,30,769 रुपियाँ 23 पैसा आउँछ। यो भनेको के हो भ्याट समावेश नभएको मूल्य हो, भ्याट नकाट्दैको मूल्य। अब हामीले के गर्नु पर्यो एडेड भ्यालु निकाल्नु पर्यो। एडेड भ्यालुमा के छ 20% प्रॉफिट अन सेलिङ प्राइस भन्छ। 20% नाफा खान्छ अरे। वस्तु बेच्दाखेरि चाहिँ के गरे एउटाले अर्कोलाई बेच्दाखेरि 20% नाफा खा, मतलब रिटेलरले कस्टमरलाई बेच्दाखेरि के गर्यो 20% नाफा खायो भन्नुको मतलब। अब हामी निकाल्नु पर्यो एडेड भ्यालु अथवा प्रॉफिट बाई रिटेलर 20% अन सेलिङ प्राइस, सेलिङ प्राइसको 20% नाफा। 2,30,769.23 को 20% कति हुन्छ 46,153.84। 46,153.84 चाहिँ के हुने रहेछ उसले नाफा खाने रहेछ। यही तरिकाले अरू पनि निकाल्ने। 46,153.84। अब हामीलाई कस्ट प्राइस निकाल्नु, कस्ट प्राइस निकाल्न सजिलो छ 2,30,769.23 बाट 46,153.84 घटायो भने के आउँछ कस्ट प्राइस आउँछ। यो कस्ट प्राइस भनेको के हो रिटेलरको खरिद मूल्य भनेको के हो होलसेलरको बिक्री मूल्य हो। होलसेलरले कति यहाँ सामान बेचेको थियो भन्दा 1,84,615 रुपियाँ 39 पैसामा। अब यसको 20% कति हुन्छ भन्दाखेरि 36,923 रुपियाँ 8 पैसा हुन्छ। र यसको कस्ट प्राइस कति भयो 1,84,615.39 बाट 36,923 रुपियाँ 8 पैसा घटायो भने कति हुन्छ 1,47,692.31। यो भनेको के हो होलसेलरको खरिद मूल्य। होलसेलरको खरिद मूल्य भन्नाले म्यानुफ्याक्चररको बिक्री मूल्य। म्यानुफ्याक्चररले कतिमा बेचेको थियो 1,47,692.31 मा बेचेको थियो 31 पैसामा। अब यसको 20% कति हुन्छ 29,538.46 भयो। यसले यति नाफा खाए रहेछ। अब हामीलाई चाहियो कस्ट प्राइस। कस्ट प्राइसमा के सेलिङ प्राइसबाट एडेड भ्यालु घटायो भने कस्ट प्राइस आउँछ। कस्ट इन दुईटा घटाउँदा कति आयो 1,18,153.85 आयो। म्यानुफ्याक्चररको क्रय मूल्य भनेकै के हो
इम्पोर्टरको विक्रय मूल्य हो। इम्पोर्टरले कति सामान बेचेको थियो 1,18,153.85 मा। अब यसकोले कति पर्सेन्ट नाफा खाएको थियो भन्दा यही माथि भने प्रत्येकले 20% नाफा खाएको थियो सेलिङ प्राइसको भन्छ। 20% भनेको 1,18,153 को 20% कति हुन्छ 23,630 रुपियाँ 77 पैसा हुन्छ। अब हामीलाई कस्ट प्राइस चाहियो सेलिङ प्राइस माइनस एडेड भ्यालु गर्दाखेरि के आयो कस्ट प्राइस आयो 94,523 रुपियाँ 8 पैसा। यो नै के हो सुरुमा वस्तुको मूल्य हो। उक्त वस्तुको मूल्य सुरुमा कति थियो 94,523.08। यो भनेको एउटा अलि राम्रो ब्रान्डको टिभी भनौँ। सुरुमा एउटा राम्रो टिभी बनाउँदाखेरि चाहिँ कति लाग्ने रहेछ टिभीको पाटपुर्जाहरू किन्दा यति लाग्ने रहेछ। लास्टमा बनेर तयार भइसकेपछि उपभोक्ताले किन्दाखेरि कति पर्ने रहेछ 2,60,000। टिभी भन्दा नि यत्रो त अलि टिभी हुँदैन बाइक भनौँ बाइकको मूल्य 2,60,000 मा बाइक आउँछ नि त्यही। अब हामीले चाहियो अब भ्याट काट्नु पर्यो। सुरुमा इम्पोर्टरले सामान वस्तु बिक्री गर्दाखेरि कति भ्याट काट्छ त आफूले प्राप्त गर्छ। ल 1,18,053 रुपियाँको 13% कति हुन्छ 15,360। अनि भ्याट समावेश भएको मूल्य कति भयो 1,33,513.85। यो भनेको के हो सेलिङ प्राइस प्लस भ्याट गरेर आएको है। यो पैसा चाहिँ के गर्छ उसले डाइरेक्ट सरकारलाई तिर्छ। यो 15,360 भनेको कसले दिएको पैसा हो म्यानुफ्याक्चररले। कसलाई तिरेको इम्पोर्टरले। इम्पोर्टरले के गर्छ उक्त पैसालाई के गर्छ सरकारलाई भ्याट तिर्छ। अनि फेरि अब म्यानुफ्याक्चररले सामान बेच्दाखेरि फेरि ट्याक्स लाग्छ 13% भ्याट लाग्छ 13%। 1,47,692.31 को 13% कति हुन्छ 19,200 रुपियाँ। 19,200 रुपियाँ चाहिँ उसले के गरे 15,360 त तिरिसकेको छ आफूले सुरुमा वस्तु खरिद गर्दाखेरि। बाँकी रहेर यिनी दुईटा बिचको डिफ्रेन्ट जति हुन्छ त्यति चाहिँ उसले के गर्ने हो सरकारले तिर्ने। यिनी दुईटाको डिफ्रेन्ट कति हुन्छ 15,360 र 19,200 को डिफ्रेन्ट कति हुन्छ 3,840। उसले चाहिँ के गर्छ 3,840 रुपियाँ मात्र के गर्छ सरकारले भ्याट तिर्छ। अनि त्यस्तै गरेर फेरि आयो होलसेलरले रिटेलरलाई बेच्दा के गर्छ 13% भ्याट लाउँछ। 13% भ्याट 1,84,615.39 को 13% कति हुन्छ 24,000 हुन्छ। 24,000 मा चाहिँ उसले के गरे होलसेलरले म्यानुफ्याक्चररबाट सामान वस्तु खरिद गर्दाखेरि 19,200 त उसले भ्याट बुझाइसकेको छ। बाँकी रहेको भ्याट चाहिँ के गर्छ सरकारलाई बुझाउँछ 4,800। यो बाँकी भएको भ्याट कहाँबाट आएको भन्दाखेरि एडेड भ्यालु उसले नाफा खाएको रकमबाट आएको। जति उसले नाफा खाएको छ त्यसै रकमबाट। अनि लास्टमा छ रिटेलरले कन्ज्युमरलाई बेच्यो। रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि भ्याट नकाट्दै उक्त सामानको मूल्य 2,30,769 रुपियाँ थियो। उसले चाहिँ कन्ज्युमरले के गर्यो 30,000 को भ्याट काट्यो। यसको 13% कति भयो 30,000 भयो। 30,000 रुपियाँ चाहिँ भ्याटको आयो। अनि बिक्री मूल्य कति भयो भ्याट समावेश गरेर 2,60,769.23 भयो। अनि बाँकी रहेको उसले 24,000 त पहिल्यै तिरिसकेको छ सरकारकोमा गइसकेको छ 24,000 रुपियाँ। अब बाँकी रह्यो 6,000 रुपियाँ चाहिँ के गर्छ रिटेलरले सरकारलाई ट्याक्स रूपमा बुझाउँछ। अब यहाँ क्वेसनले के सोधेको भन्दाखेरि अब प्रत्येकको कस्ट प्राइस कति हुन्छ र गभर्नमेन्टलाई भ्याट कति बुझाउँछ भनेर सोधेको छ। अब यहाँ सबै सुरु गरेदेखि लास्ट अन्तिमसम्म आउँदाखेरि जति जे भ्याटहरू लाग्छ ट्याक्सहरू लाग्छ त्यो सबै कसले तिर्ने गर्छ अन्तिम उपभोक्ताले तिर्ने गर्छ। ओके त आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।